नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता विश्व आचार्य मुनलाइट टेलिभिजनको मुनलाइट संवादमा उपस्थित भइसकेको छु। यति बेला हामी विभिन्न विषयवस्तुहरूमा छलफल कुराकानी गरिरहेका छौँ यो कार्यक्रम मार्फत र आज पनि हामीले सोही अनुरूप एउटा विशेष विषयवस्तु विशेष गरी नेपालको शिक्षा क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारको शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने के काम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। साथै हामी समसामयिक शिक्षा क्षेत्रसँग सम्बन्धित केही प्रश्नहरू समेत म आजको अतिथिहरूलाई सोध्ने क्रममा छु। मेरो साथमा ताराकिशोर शैक्षिक मञ्चको उपाध्यक्ष, प्याप्सन ताराकिशोर नगरपालिकाको कोषाध्यक्ष तथा गोलढुङ्गा अर्किड स्कुलको फाउन्डर प्रिन्सिपल जनकराज शर्मा र यसै गरी नेपालको शिक्षा क्षेत्रमा लामो समय सक्रिय रहेर भूमिका निर्वाह गर्नुभएको नवराज तिमिल सिन्हा, ताराकेश्वर गाउँपालिका नुवाकोटमा रहेको शङ्खादेवी माविको पूर्व प्रधानाध्यापकको रूपमा काम गरेर अहिले गोलढुङ्गा अर्किड स्कुलमा अध्यापन गराइराख्नु भएको एकजना शिक्षकसँग हामी उपस्थित भएका छौँ। हामी यतिखेर स्टुडियोमा दुईजना अतिथिको साथमा म उपस्थित भएको छु। म उहाँहरूलाई पहिले कार्यक्रममा स्वागत गर्छु, त्यसपछि हामी विषयवस्तुहरूतर्फ जानेछौँ। जनकराज सर, तपाईँलाई र हाम्रो नवराज सर दुईजनालाई नै एकमुष्ट रूपमा स्वागत छ कार्यक्रममा। नमस्ते सर। आराम हुनुहुन्छ तपाईँहरू दुईजना, होइन? तपाईँहरू लामो समय नेपालको शिक्षा क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। विशेष गरी जनकराज शर्मा सरले गोलढुङ्गा अर्किड स्कुल मार्फत चाहिँ नेपालको शिक्षा क्षेत्रको विकासका लागि विभिन्न प्रकारले चाहिँ भूमिका खेलिराख्नु भएको छ। फाउन्डर प्रिन्सिपलको रूपमा थुप्रै विद्यार्थीहरू पढाउनु भएको छ। विद्यालय पनि एकदमै तपाईँले चाहिँ अभिभावकको चाहना अनुसारको तपाईँको विद्यालय पनि स्थापना गरेर धेरै विद्यार्थीहरूलाई सेवा सुविधा दिइराख्नु भएको छ। विशेष गरी शिक्षा सेवीको रूपमा काम गरिराख्नु भएको छ, होइन? अहिले नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो छ? म तपाईँलाई विषयवस्तुभन्दा अगाडि नै यो विषयवस्तुबाट प्रवेश गर्न चाहन्छु। सर्वप्रथम विश्व आचार्य सरलाई चाहिँ यो कार्यक्रम सेटमा बोलाइदिएर र त्यस्तै गरी मुनलाइट टेलिभिजनको परिवारलाई धेरै धेरै धन्यवाद। र तपाईँको प्रश्नमा मैले अलिकति गढिएर चाहिँ केही कुरा भन्नु पर्दाखेरि चाहिँ अहिलेको समसामयिक शिक्षा कसरी गइरहेको छ भन्दाखेरि अहिलेको हाम्रो चाहिँ देशमा अहिले चलिरहेको एउटा राजनीतिक अवस्थाले गर्दाखेरि हाम्रो चाहिँ कुन दिन चाहिँ बन्द हुने हो, कुन दिन खोल्ने हो, कुन दिन भातृ सङ्गठन राजनीतिका विभिन्न भातृ सङ्गठनले बन्द गर्ने हुन् भन्ने कुरामा नै हामी अन्योलमा रहिरहेका छौँ। हाम्रो वास्तवमा चाहिँ अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दै गर्दाखेरि शिक्षालाई राम्रो बनाउन सक्ने ठाउँ धेरै आशा लाग्दा र एउटा चाहिँ शैक्षिक क्षेत्रलाई नै राम्रो गर्न सक्ने एउटा क्षेत्र हामीले बनाउन सकिन्छ। तैपनि एउटा नेपाल सरकारले हाम्रो चाहिँ एउटा संस्थागत विद्यालयलाई हेर्ने एउटा चाहिँ आँखा नै फरक भएको जस्तो हामीले पाउँछौँ। वास्तवमा एउटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालयलाई जुन एउटा चाहिँ समानान्तर हिसाबले लिएर जाँदाखेरि र राजनीतिक अवस्थालाई अलिकति एउटा शिक्षामा चाहिँ एउटा सामुदायिक विद्यालयको एउटा चाहिँ शिक्षा क्षेत्र एउटा जगतलाई र एउटा संस्थागत विद्यालयको एउटा क्षेत्र जगतलाई चाहिँ अलिकति चाहिँ राम्रो आँखाले हेरिदिने हो भने वास्तवमा एक दिन नेपालको शिक्षालाई तपाईँको चाहिँ गुणस्तरीय बनाउन सकिन्छ भन्ने अभिभावना मैले तपाईँलाई दिन चाहन्छु। भनेको मतलब चाहिँ तपाईँको बुझाइमा नेपालको शिक्षा क्षेत्रमा चाहिँ के छ भन्दा विभेद भयो भन्ने नै भयो, होइन? विशेष गरी के छ भने डिफ्रेन्ट टु स्कुल, होइन, त्यसको बिचमा चाहिँ अलिकति समस्या भयो भन्ने प्रकारको तपाईँको कुराकानी आयो। म सेम प्रश्न चाहिँ तपाईँ नवराज सर, तपाईँ नेपालको शिक्षा क्षेत्रमा तपाईँले एउटा योगदान पुर्याउनु भएको छ। पूर्व प्रधानाध्यापकको रूपमा काम गरिसक्नु भएको, लगभग 20-30 वर्ष त तपाईँले सरकारी सेवामै बिताइसक्नु भएको, त्यो प्रकारको अनुभूति बोकेर यहाँ आउनु भएको छ। नेपालको शिक्षाको अवस्था कस्तो छ तपाईँको आँखाबाट हेर्दा? अब म चाहिँ धेरै वर्ष सरकारी विद्यालयमा नि अध्यापन गराएर आएँ र अहिले म चाहिँ प्राइभेट स्कुल यानि कि गोलढुङ्गा अर्किड एकाडेमीमा अध्यापनरत छु, पढाइरहेको छु। मैले के देखेँ भनेदेखि अब गभर्मेन्ट स्कुलमा चाहिँ धेरै सेवा सुविधाहरू छन्, होइन? त्यहाँ चाहिँ धेरै सरकारले धेरै लगानी गरेको छ। यद्यपि त्यहाँ चाहिँ शिक्षा सोचे जस्तो छैन, किनभनेदेखि सरले अहिले हाम्रो प्रिन्सिपल सरले भने जस्तै अलि राजनीतिकरण छ। हरेक पार्टीको झोला बोक्ने मान्छेहरू, टिचरहरू चाहिँ राजनीतिक पार्टीसँग संलग्न छन्। यो बहुतै दुःखको कुरा हो। र म जब चाहिँ यो प्राइभेट स्कुलमा आएर मैले चाहिँ पढाउन सुरु गरेँ, मैले त्यहाँ चाहिँ
प्राइभेट स्कुललाई सरकारले यद्यपि राम्रोसँग हेरिरहेको अवस्था चाहिँ छैन, देखिन। तैपनि त्यहाँ चाहिँ शिक्षकहरू अनुशासित र शिक्षकहरूले चाहिँ बडो मेहनत गरेको। त्यसकारण मलाई के लाग्छ भने प्राइभेट स्कुलहरूले अहिले ठुलो मेहनत गरिरहेको र जो यहाँले चाहिँ प्रश्न गर्नुभएको छ मनलाइट टेलिभिजन मार्फत अन्तर्राष्ट्रिय गन्तव्य हुन सकोस् भन्नुको मतलब हाम्रो देशको एजुकेसन सिस्टम देखेर विदेशीहरू पनि हामी जस्तो हाम्रो विद्यार्थीहरू, नेपालका विद्यार्थीहरू अन्तर्राष्ट्रिय एब्रोड स्टडीका लागि जाने गर्छन्, त्यस्तै हाम्रो नेपालमा पनि पढ्न आउन् भन्ने पनि मैले त्यो प्रश्नको आशय। त्यो त जस्तै मैले भने तपाईँले बिचमा कुराकानी गर्दै मैले तपाईँले भने कि नेपालको शिक्षा क्षेत्र हामी त त्यो विषयवस्तुमा पछि आइहाल्छौँ होइन। जस्तै तपाईँले देखेको तपाईँको आँखाबाट अथवा अहिलेसम्म तपाईँले जुन प्रकारले अध्ययन अध्यापन गराउनु भयो, सरकारी स्कुलमा पनि गराउनु भएको छ, प्राइभेट स्कुलमा पनि अहिले कार्यरतै हुनुहुन्छ तपाईँ होइन। तपाईँको आँखा ठ्याक्क हेर्दा नेपालको शिक्षाको अवस्था चाहिँ कस्तो छ ठ्याक्क भन्दाखेरि तपाईँको पोजिटिभ वेबाट जानुहुन्छ या नेपालको शिक्षा क्षेत्र चाहिँ त्यति राम्रो छैन भन्ने अवस्थाबाट जानुहुन्छ तपाईँ? होइन, त्यसरी त अब नेपालको शिक्षा नराम्रै छ भन्ने त छैन, सुधारका लक्षणहरू पनि देखिएका छन्, नदेखिएका होइनन्। त्यहाँभित्र जो शिक्षाको चाहिँ अहिले नीति निर्माणकर्ताहरू केही त राम्रा मान्छेहरू नि हुनुहुन्छ, असल मान्छेहरू नि हुनुहुन्छ होइन। त्यस कारण नराम्रै त भन्न मिल्दैन। तर हाम्रो प्रिन्सिपल सरले भने जस्तै अब यो प्राइभेट स्कुल र सरकारी स्कुलमा विभेद रहनु भएन, सरकारले त्यो खालको विभेद गर्नु भएन। अनि अर्को कुरो चाहिँ अब हाम्रो माटो सुहाउँदो हाम्रो एउटा शिक्षा त छ नै होइन, तैपनि अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब यो एजुकेसन हामीले यहाँ ब्याचलर गरेर गयौँ भने बाहिर पनि हामीले ब्याचलरकै मान्यता पाउने खालको सिस्टम चाहिँ अझै विकास भइसकेको छैन। अर्थात् तपाईँ सन्तुष्ट हुनुहुन्न? सन्तुष्ट छैन म। जनकराज शर्मा सरतिर आउन चाहन्छु। अब आज हामीले यो विषयवस्तु त विभेदकारी भन्नुहुन्छ, तपाईँहरूको आँखाबाट एउटा छ, सरकारी तपाईँको चाहिँ भनौँ न त्यो ठाउँमा बसेर काम गर्नेहरूको पनि आफ्नो प्रकारको तर्क रहेको छ होइन। त्यो चाहिँ जुन हजुरहरूले एउटा कुरा गर्नुभयो त्यो कुरा चाहिँ अझै त्यो निकायका मान्छेहरूसँग बसेर गर्दा अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। यद्यपि तपाईँहरूको एउटा ओपिनियन मैले लिएँ। अब आज हामी विशेष गरी नेपालको शिक्षा क्षेत्रलाई, अब किनभने हामी सधैँ नेपालको शिक्षा क्षेत्रमा विदेश नै गएर चाहिँ शिक्षा लिइराख्नुपर्ने अथवा नेपाललाई त्यस्तो शैक्षिक गन्तव्य बनाएर विदेशमा रहेका विदेशी विद्यार्थीहरू समेत नेपालमा आएर पढ्ने किसिमको वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा मैले चाहिँ तपाईँसँग यो विषयवस्तुमा केही कुराहरू माग गर्न तयारी गर्दैछु होइन त। अब हाम्रा के कस्ता किसिमका कुराहरूमा सुधार गरेर चाहिँ हामीले जुन अहिले हामीले उल्लेख गरेको विषयवस्तु अनुसार नेपाललाई शिक्षा क्षेत्रको महत्त्वपूर्ण गन्तव्यको रूपमा, भरपर्दो गन्तव्यको रूपमा, गुणस्तरीय शिक्षा दिने तपाईँको चाहिँ देशको रूपमा चिनाउनको लागि अथवा त्यो अनुसारले काम गर्नको लागि के काम गर्न आवश्यक छ तपाईँको नजरमा? सर्वप्रथम चाहिँ त मैले फेरि अन्यथा नजाओस्, मैले सधैँभरि चाहिँ राजनीतिक दलहरूलाई पनि गाली गर्न खोजेको होइन। राजनीतिक दलहरूमा पनि राम्रो मान्छे, धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, शिक्षाको लागि नेपालको चाहिँ गुणस्तर बनाउने भन्ने अहिले पनि लागिराख्नु भएको छ। तर कस्तो भयो भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दा अहिले हामी धेरै स्वतन्त्र भयौँ जस्तो मलाई लाग्छ। यदि हाम्रो देशको चाहिँ संविधान हुँदै पनि अझ हामी संविधान कहिले पनि कुनै पनि नेपाली व्यक्ति अथवा कुनै पनि देशको एउटा चाहिँ कानुन हुँदै हामी कानुनमाथि कहिले पनि हुन सक्दैनौँ। तापनि अहिलेको चाहिँ यो विभेदकारी चाहिँ हरेक कुरामा चाहिँ मान्छेले चाहिँ स्वतन्त्र पाउँदै गर्दाखेरि, अधिकार पाउँदै गर्दाखेरि पनि अहिले चाहिँ मान्छेको सोच चाहिँ अलिकति चाहिँ माथि धेरै स्वतन्त्र भएको कारणले गर्दाखेरि हाम्रो अहिले शिक्षा क्षेत्र नेपालको चाहिँ परिप्रेक्ष्यमा हेर्दै गर्दा, बाहिरी जगतको हिसाबमा हेर्दै गर्दाखेरि नराम्रो मान्न मिल्दैन। किनभने अहिले पनि हामीले चाहिँ जति पनि भाइ बहिनीहरूलाई चाहिँ एउटा शिक्षा दिएका छौँ र चाहिँ उच्च शिक्षाबाट चाहिँ पढ्नको लागि बाहिर पनि गएका छन्। ती भाइ बहिनीहरूले अहिले चाहिँ किनभने अन्तर्राष्ट्रिय जगतमा नै प्रतिस्पर्धा गरेर अहिले हामीले चाहिँ विभिन्न टेलिभिजन पत्रिकाहरूबाट पनि हाम्रो एउटा नेपालको चाहिँ उच्च नाम हामीले पाएकै छौँ। तैपनि अहिलेको अवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ अब एकता भनेको चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा राजनीतिको एउटा चाहिँ जड जहाँ चाहिँ छ। अहिले धेरै चाहिँ अहिले एउटा चाहिँ राजनीतिक दल सङ्गठन धेरै जन्मिएको कारणले गर्दाखेरि र एउटा देशमा चाहिँ एउटा कमसेकम एउटा बन्द भन्ने एउटा शब्दलाई त हटाउँ। आखिरमा एउटा नेपाल बन्द भनेको के हो, कुन शब्द हो, यो कसरी आइराखेको छ र कसरी एउटा चाहिँ एउटा आम जनताले लिएको छ, यति मात्रै हामीले हटाउन सक्यौँ भने पक्कै पनि अझ हामीले हाम्रा भाइ बहिनीहरूलाई चाहिँ एउटा समय सापेक्षिक अनुसार हामीले चाहिँ एउटा शिक्षा दिन सक्यौँ र त्यसमा एउटा कमसेकम चाहिँ एउटा कम्बिनेसन एउटा चाहिँ टु वे, जसरी चाहिँ एउटा विद्यार्थी चाहिँ एउटा शिक्षकले अथवा एउटा स्कुलले चाहिँ जसरी एउटा चाहिँ विद्यार्थीलाई चाहिँ उत्पादन गरेर
एउटा राज्यको एउटा सही दिशातर्फ अथवा राज्यको एउटा ठिक ठाउँमा हामीले लगाउन सक्यौँ अथवा काम दिन सक्यौँ। जस्तै फर इक्जाम्पल म एउटा शिक्षक भएँ, एउटा म म्यानेजमेन्ट भएको एउटा चाहिँ व्यवस्थापकको चाहिँ एउटा विद्यार्थीले आज एउटा स्कुल हाँकेर बस्नु परेको छ, तैपनि एउटा चाहिँ एउटा विद्यालय क्षेत्रमा अथवा अन्य विविध क्षेत्रमा पनि एउटा व्यवस्थापकको चाहिँ विद्यार्थीले एउटा स्कुल हाँक्दै गर्दाखेरि अथवा सञ्चालन गर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ नसुहाउँदो भन्ने होइन। मेरो काम एउटा चाहिँ टिचरलाई मैले लिएर कसरी पढाउने, कुन तरिकाले भन्ने एउटा ढाँचा मोडल मैले तयार गर्नुभन्दा पूर्व नै मेरो एउटा शिक्षक एउटा राज्यबाट चाहिँ पूर्ण रूपमा चाहिँ ऊ चाहिँ के अरे उत्पादन भएर आएको खण्डमा मलाई चाहिँ त्यो शिक्षकलाई एउटा ठिक ठाउँमा मैले लगाउन सकेँ भने त्यही तरिका अनुरूपले चाहिँ तपाईँको राम्रो एउटा चाहिँ विद्यार्थी आज मैले एउटा शिक्षक नै मैले बनाउन सकेको खण्डमा र एउटा शिक्षकले नै विभिन्न सेक्टरको चाहिँ एउटा विद्यार्थीलाई चाहिँ शिक्षा दिएको खण्डमा चाहिँ यो गर्न नसक्ने भन्ने अवस्था नै छैन। मात्र हामीले एउटा व्यवस्थापन पक्षलाई मात्रै मिलाउन सकेको खण्डमा हामी चाहिँ गुणस्तर दिन सक्छौँ र हामीले एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भोलि हामीले चाहिँ चिनाउन सकेर भोलि हामीले बाहिरी जगतलाई अथवा बाहिरी विद्यार्थीलाई नेपालको आकर्षण बनाउन नसक्ने भन्ने कुनै पनि ठाउँ छैन भन्छु मैले। जस्तै अर्थात् नेपालको चाहिँ राजनीतिक व्यवस्था सुध्रिनु पर्यो। हजुर, खराब छ, खराबै छ। यसले गर्दाखेरि चाहिँ समाजका शिक्षा मात्रै होइन धेरै अङ्गहरू प्रभावित छन् होइन त, राज्यका हरेक अङ्गहरूले काम गरिरहेको छैन। पहिलो कुरा नेपाललाई शिक्षा क्षेत्रमा अन्तर्राष्ट्रिय शिक्षाको गन्तव्य भरपर्दो गन्तव्य बनाउनको लागि पहिलो प्रमुख कुरा भनेको राजनीतिक सुधार गर्नुपर्छ। हो, राजनीतिक सुधार गर्नुको साथसाथै यो नेपालमा कुनै पनि एउटा व्यक्तिको चाहिँ कुनै पनि देशको नागरिकहरू यहाँ बस्दै गर्दा अथवा हामी नेपाली नागरिकको चाहिँ यहाँ चाहिँ के अरे चाहिँ एकजना बच्चाको जन्म हुँदै गर्दाखेरि सामान्य व्यक्तिले एउटा शिक्षा र स्वास्थ्यबाट चाहिँ वञ्चित नहुने हो भनेदेखि चाहिँ त यो त पूर्ण रूपमा हामी सक्षम छौँ त। यसको अर्थ हामीलाई आगामी दिनमा राज्यले त्यो सिस्टम बनाइदिएर सुविधा दिएर तपाईँहरू काम अगाडि बढाउनुहोस्, तपाईँले इन्फ्रास्ट्रक्चर सोही अनुसारको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका पाठ्यक्रमहरूदेखि लिएर चाहिँ ती सम्पूर्ण कुरा बनाउनुहोस् भने तपाईँहरू सक्षम हुनुहुन्छ भने तपाईँलाई एकदम हामी पूर्ण रूपमा सक्षम छौँ। जिन्दगीमा हुन त हामी शिक्षक भएर तापनि हो, म आफै पनि मैले भन्नुपर्दाखेरि म जति अगाडि बढ्दै जान्छु र म पछाडिको पोल्टो अथवा पाटो हेर्दै जान्छु, मैले केही म आफैलाई कमजोरी पनि देखिरहेको हुन्छु र मैले केही न केही कुराहरू मैले सिक्नुपर्छ। म आज यस्तो 14-15 वर्ष एउटा शिक्षा जगतमा लाग्दै गर्दाखेरि पनि अझ मैले धेरै कुराहरू सिक्नुपर्छ भने जस्तै तपाईँको अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपाली शिक्षालाई चाहिँ गुणस्तर बनाएर बाहिरी मान्छेलाई भित्राउनको लागि त हामीले धेरै सूचकहरू चाहिँ हामीले चाहिँ कमी कमजोरीहरूलाई चाहिँ हामीले करेक्सन गर्नैपर्छ। सर, तपाईँको धारणा के छ कि नेपाललाई अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रको गन्तव्यको रूपमा निर्माण गर्नको लागि के काम गर्न आवश्यक छ? त्यो सम्भव छ सर। अब हाम्रो चाहिँ लोकतान्त्रिक शासन प्रणाली हो। लोकतन्त्रमा चाहिँ लोकतन्त्र भनेको के हो हामीले पाठ्यक्रम मार्फत नै विद्यार्थीलाई बुझाउन कोसिस गर्नुपर्छ, गरिएको छैन। लोकतन्त्र भनेको केवल कोही मान्छेलाई भोट दिनु र जिताउनु मात्रै होइन। लोकतन्त्र भनेको जथाभावी गर्न पाउनु मात्रै होइन, त्यहाँ चाहिँ राइट र ड्युटी दुइटै हुन्छन्, कर्तव्य र अधिकार दुइटै हुन्छन् भन्ने कुरो हामीले विद्यालय पाठ्यक्रममा राख्नुपर्छ। र अर्को कुरो के हो भनेदेखि हाम्रो मौलिक चाहिँ के हो त, हाम्रो आफ्नै चाहिँ के छ त नेपालको भन्ने हामीले अन्तर्राष्ट्रिय जगतलाई त्यहाँ चाहिँ हाम्रो यहाँ एजुकेसन हाम्रो यहाँ पढ्न आउने विद्यार्थीहरूलाई दिन सक्नु पर्यो। नेपालमा गएपछि यो खालको हामीले सिक्न पाउँछौँ भन्ने कुरो हो। हाम्रो के हो त, हो संसार चाहिँ यो चाहिँ विज्ञान र प्रविधिले एउटै भइसक्यो, तथापि हाम्रा मौलिक मान्यताहरू छन् नि त, मौलिक कुराहरू छन् नि त। हामी नेपालबाट उनलाई चाहिँ भिन्नै ज्ञान दिन सक्छौँ नि त। त्यस्तो ज्ञान जस्तो उदाहरणको लागि के हो भनेदेखि इजरायल गएर आएर हाम्रो यहाँ चाहिँ तरकारी खेती गर्न सिके मान्छेहरूले। अब हामी चाहिँ हाम्रो कृषि प्रधान देश हो, हामी चाहिँ अब यहाँ चाहिँ आफ्नै खालको तरकारी उत्पादन गर्ने टेक्नोलोजी छैन, हाम्रो केही पनि छैन। त्यसकारण नेपालको पनि आफ्नै खालको केही छ भनेर हामीले दिन सक्यौँ भने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको आकर्षण केन्द्र पनि बन्न सक्छ र हाम्रो एजुकेसन सिस्टम पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ साँच्चै नै यो गन्तव्य हो क्या नेपाल पनि हामी जान सक्छौँ, जानुहुन्छ र त्यहाँ गएर हामी केही सिक्छौँ, हाम्रो देशमा भन्दा केही फरक पाउँछौँ त्यहाँ भन्ने उनीहरूलाई हामीले अनुभूति दिन सक्नुपर्छ। त्यो खालको कुरो चाहिँ हाम्रो नीति निर्माताहरूले, हाम्रो पोलिसी मेकरहरूले बनाउन सक्यो भने हाम्रो चाहिँ यो एजुकेसन सिस्टम सुध्रियो भने र हाम्रो सरले भने जस्तै हाम्रो राजनीतिक प्रणालीमा नै अलिकति सुधार आयो भने अनि मात्रै हाम्रो चाहिँ यो नेपाल गन्तव्य हुनसक्छ, अन्तर्राष्ट्रिय गन्तव्य हुनसक्छ। अनि पनि हामी यसलाई अलि सुधार गरेर अगाडि बढ्न सक्यौँ भने त्यो सम्भावना छ सर, सम्भावना नभएको होइन।
तपाईँले हामीले जुन प्रकारले शिक्षा दिनुपर्ने हो तपाईँले भनेअनुसार नेपालको आफ्नो मौलिकता के हो त, जस्तै कि इजरायलमा गएर मान्छेले तरकारी बनाउन, तरकारी उब्जाउ गर्नलाई अथवा भनौँ आफ्नो आफूलाई चाहिने अथवा बजारीकरण गर्ने कुरामा पनि तरकारीको खेती गरेर चाहिँ मान्छेहरूले गरे भनेको मतलब एउटा शिक्षा सिकेर त्यहाँबाट आए होइन। अब नेपालमा पनि त्यस्तो खालको मौलिकता के छ त, जस्तै कि जापानका मान्छे नेपाल आएर जापान गएर त्यही प्रकारको काम गर्न सक्छन् भन्ने ग्लोबल्ली त एजुकेसन सिस्टम उस्तै हुनसक्छ। आजभोलि लगभग अब म्याथमेटिक्स, साइन्स आदि इत्यादि विषयमा आफ्नै खालका कुराहरू छन्, त्यो ग्लोबल्ली नै हुन्छ। त्यसमा चाहिँ अब हामीले आफ्नै खालको बनाउन नसकौँला, हाम्रो त्यो नहोला। तर मैले भन्न खोजेको कुरो के हो भनेदेखि हाम्रो नेपाल चाहिँ जस्तो पर्यटनका दृष्टिले नेपाल चाहिँ अत्यन्तै समृद्ध छ, प्राकृतिक स्रोत र साधनका दृष्टिले समृद्ध छ। यसलाई चाहिँ हामी यसरी समृद्ध, हामी पर्यटनलाई यसरी सुधार गरिरहेछौँ भन्दाखेरि एकातिर हाम्रो यो चाहिँ शिक्षा प्रणाली नै हाम्रो अन्तर्राष्ट्रिय गन्तव्य बन्न सक्छ भने अर्कोतिर हाम्रो चाहिँ देशलाई चाहिँ आर्थिक रूपमा पनि फाइदा हुनसक्छ। त्यसकारण हाम्रो पर्यटनलाई पनि, पर्यटन भन्ने भिन्नै विषय हाम्रो चाहिँ शिक्षा प्रणालीमा, हाम्रो पाठ्यक्रममा हामीले लागू गरेर देखाएको छैनौँ हामीले। अनि अर्को कुरो हाम्रो चाहिँ यो चाहिँ एकदम हाम्रो चाहिँ भौगोलिक दृष्टिकोणले, भौगोलिक विविधताले भरिपूर्ण देश हो। त्यसकारण हाम्रो यति सानो मुलुकमा पनि हामी चाहिँ भौगोलिक विविधताले यस्तो छौँ। त्यसकारण हाम्रो बिजुली हामीले चाहिँ हाइड्रो यसरी निकालिरहेका छौँ। तपाईँहरूको भन्दा हामी हाइड्रो यसरी हामी चाहिँ जलविद्युत परियोजना निकालेर बेच्न सक्छौँ भनेर हामीले विद्यार्थीहरूलाई चाहिँ हाइड्रोबाट पनि हाम्रो देश चाहिँ समृद्ध हुन्छ है भनेर पनि अहिलेसम्म पाठ्यक्रममा खासै हामीले चाहिँ उनीहरूलाई बुझाउन सकिरहेका छैनौँ। हाम्रा विद्यार्थीहरूले के मात्रै बुझिरहेका छन् भनेदेखि हामी 12 पास गरेपछि हाम्रो गन्तव्य बाहिर नै हुन्छ, हामी चाहिँ केवल अक्षर चिन्ने मात्रै हो, हामीले यो देशमै चाहिँ केही गरेर खान सक्दैनौँ भन्ने खालको उनीहरूमा चाहिँ एउटा धारणाको विकास भइरहेको छ। यो बहुतै डरलाग्दो हो। भोलि हाम्रो चाहिँ यो देश बुढाबुढीको मात्रै देश हुनसक्छ है। अनि हाम्रा चाहिँ युवाहरू जम्मै विदेशी नै सक्छन्। त्यसकारण हामीले पाठ्यक्रममा धेरै सुधार गर्नु आवश्यक छ। अब यो मिडिया मार्फत अब नीति निर्माताहरूले यो सुनिदिनु हुनेछ र महसुस गरिदिनु हुनेछ भन्ने मलाई चाहिँ आशा छ सर। जङ्ग सर, तपाईँले जसरी भन्नुभयो अघि होइन, नेपालमा चाहिँ शैक्षिक गन्तव्य निर्माण गर्न सकिन्छ, भरपर्दो, गुणस्तरीय, सुविधायुक्त, त्यो अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले पनि अन्तर्राष्ट्रिय जुन शिक्षाको मापदण्ड छ, अन्तर्राष्ट्रिय बजारहरूमा जुन प्रकारको प्रचलन छ त्यो प्रकारको प्रचलन अनुसारको हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने प्रकारले अघि तपाईँले कुराकानी पनि गर्नुभएको छ। सरकारले यदि राजनीतिक क्षेत्र मार्फत चाहिँ हामीलाई बनाइदियो, त्यो प्रकारको दियो, आदेश दियो, बनाइदियो, त्यो राजनीतिक व्यवस्था राम्रो भयो होइन, अथवा तपाईँको हेल्दी पोलिटिकल सिस्टम भयो भने हामी काम गर्न सक्छौँ भन्नुभयो होइन। लगानीका सम्भावनाहरूलाई कसरी जुटाउन सकिन्छ? इन्फ्रास्ट्रक्चरका कुराहरू आउन सक्छन्, यसबारे के भन्नुहुन्छ तपाईँ? अब अहिले चाहिँ फेरि मैले जति पटक कुराकानी गर्दाखेरि पनि मैले राजनीतिलाई खास जोड गर्नु आवश्यकता थिएन। तर अब अहिले जस्तो मैले फेरि पनि अहिले पनि म चाहिँ अलिकति चाहिँ पछाडि गएँ। अहिले पनि म अलिकति पछाडि जाँदै गर्दाखेरि अहिले पनि मैले भनिरहेको छु कि स्वतन्त्र हामी धेरै भयौँ र स्वतन्त्र र हामीले पाउनुपर्ने अधिकार सबै मैले जातिले पनि पहिले पाएको पनि अवस्था छ र त्यो भएको हिसाबले गर्दाखेरि अहिलेको चाहिँ जुन धरातलमा अहिले राजनीति स्थिति के अरे चाहिँ एउटा उभिने क्रम जारी छ अथवा चाहिँ स्ट्यान्डिङ पोइन्ट छ, यो एकदमै राम्रो जस्तो मलाई लाग्छ। अब हामीले अहिलेको अवस्थामा आएर चाहिँ राजनीति जगतबाट चाहिँ जस्तै तपाईँको चाहिँ अहिले चाहिँ काङ्ग्रेसको सरकार, अहिले चाहिँ के अरे 5 दलीय सरकार हुँदै गर्दाखेरि तपाईँको चाहिँ एमाले चाहिँ आफ्नो धरातल बिर्सेर फेरि चाहिँ अलिकति चाहिँ पछाडि लिएर जाने, भोलि एमालेको सरकार हुँदै गर्दा फेरि चाहिँ माओवादी र काङ्ग्रेसले फेरि चाहिँ त्यो धरातललाई बिर्सेर नि हाम्रो चाहिँ कमसेकम चाहिँ के अरे चाहिँ जति पनि राजनीतिक दलहरू छन्, एउटा देशको चाहिँ सार्थक विकास हुनको लागि त पक्कै पनि उहाँहरू चाहिँ यो चाहिँ के अरे एउटा धरातलमा चाहिँ बसेर कमसेकम चाहिँ 5-7 वटा एजेन्डा चाहिँ कमसेकम चाहिँ के अरे बनाइसकिसकेपछि त्यो एजेन्डामा चाहिँ अथवा चाहिँ एउटा विकासको योजना हुनसक्छ, एउटा विद्युतको हुनसक्छ, एउटा पर्यटनको हुनसक्छ, अथवा चाहिँ कुनै पनि 5 वटा विकासका पूर्वाधारका चाहिँ क्षेत्र अथवा 6 वटा यो हुनसक्छ। यी पूर्वाधारको चाहिँ एउटा एजेन्डा एउटा छ भने एउटा नियमको एउटा एजेन्डा हुनसक्छ, अथवा एउटा कुनै पनि जातिलाई अथवा एउटा गरिबीलाई निवारण गर्नको लागि विभिन्न समस्याहरू हुनसक्छ। एउटा यो कमसेकम चाहिँ एउटा चाहिँ सबै एउटा दलहरूलाई चाहिँ एउटा पारस्परिक अथवा एउटा चाहिँ सबैजना चाहिँ एकजुट भएर चाहिँ कमसेकम चाहिँ एउटा धरातल चाहिँ बनाउन सकेको खण्डमा अथवा साझा के अरे सबैको साझा समसामयिक विषयमा चाहिँ एउटा निचोड बनाउन सकेको खण्डमा त
हामीले आखिरीमा चाहिँ त के अरे लगानी जुटाउनलाई त कुनै पनि समस्या छैन। अब अहिले चाहिँ कोरोना लगभग कोरोना अहिले गएको छैन, कोरोना अहिले पनि चलिरहेको छ। कोरोनाको समय चाहिँ त अहिलेको धरातलमा पनि अहिले चाहिँ सामुदायिक विद्यालय किन नहोस् अथवा चाहिँ संस्थागत विद्यालय किन नहोस् अथवा सामुदायिक विद्यालयमा त नेपाल सरकारले चाहिँ तलब भत्ता हरेक कुरा दिने अथवा नेपाल सरकारबाट चलेको हिसाबले गर्दा त्यहाँ समस्या छैन। तर अहिले एउटा संस्थागत विद्यालयमा त हामीले राज्यलाई कर बुझाउँदै पनि हामीले राज्यबाट कुनै पनि 1 रुपियाँ चाहिँ एउटा बैङ्कबाट ऋण लिएर चाहिँ भोलि आवश्यक परेको खण्डमा अथवा चाहिँ हाम्रो चाहिँ के अरे एउटा संस्थागत विद्यालयहरूलाई चाहिँ अलिकति चाहिँ प्रमोट गर्नको लागि राज्यले कुनै पनि ठाउँ दिए जस्तो मलाई लाग्दैन। तैपनि हामीले चाहिँ लगानी जुटाउनको लागि हामीलाई कुनै पनि समस्या छैन। तर हामीलाई चाहिँ के अरे एउटा राज्य स्तरको एउटा हामी चाहिँ नेपालको एउटा नागरिक हुँदै पनि हामीले गरेको एउटा लगानी कुनै पनि सेक्टरमा अहिले चाहिँ सुनिश्चित छैन। किन छैन भन्दाखेरि एउटा भातृ सङ्गठन जन्माइदिने अनि भातृ सङ्गठन जन्माइदिएर भातृ सङ्गठनले देश चलाएको हो कि अथवा चाहिँ नेपाल सरकारले देश चलाएको हो कि हामी चाहिँ नेपालको नेपालको चाहिँ एउटा नागरिक नै हौँ कि अथवा हामी चाहिँ एउटा नेपालको नागरिक होइनौँ कि जस्तो पनि मलाई लाग्छ। मलाई त लाग्छ कि घरिघरि मलाई यसो टाढाबाट चाहिँ हेर्दै गर्दाखेरि म नेपालको नागरिक भएर एउटा चाहिँ नागरिकता लिएर अथवा बाहिर जगतमा चाहिँ एउटा नेपालको नागरिक भएर चिनिने मात्रै काम गरेको छु। तर म एउटा चाहिँ शान्तिको हिसाबले त म त एउटा नेपालको नागरिक होइन पनि र मैले त सुविधा पनि मैले पाएको छैन। जस्तै अहिले ब्याङ्कहरूले अथवा चाहिँ विभिन्न निकायहरूले अथवा राजनीतिक दलहरूले पनि के अरे ऋण प्रवाह कसलाई गरेको छ त भन्दाखेरि ठुल्ठुला लगानीकर्तालाई मात्रै चाहिँ यो जम्मा 10वटा लगानीकर्ता नेपालको 10वटा प्राइभेट लगानी क्षेत्रकालाई व्यक्तिहरूलाई मात्रै लगानी गरेको पाइन्छ। आज हामीले एउटा सर्वसाधारण भएर बाध्य गर्दाखेरि पनि हामीले चाहिँ सहजै रूपमा हामीले 5-10 लाख रुपियाँ ब्याङ्कबाट चाहिँ लोन अथवा ऋण चाहिँ पाएको अवस्था छैन। तैपनि यति हो कि तपाईँको मैले अन्तमा मैले के भन्न चाहेँ भने राजनीतिक अवस्थालाई मैले अब छुन्न। राजनीतिक अवस्थाले हामीले गरेको लगानी मात्रै सुनिश्चित गरिदिने हो भने हामीले हामीसँग भएको पैतृक सम्पत्ति होस् कि अथवा हामीले कमाएर राखेको सम्पत्ति होस् कि अथवा मेरो आफ्नै व्यक्तिगत सम्पत्ति होस् कि त्यो चाहिँ ब्याङ्कमा राखेर चाहिँ तपाईँको एउटा के अरे ऋण लिएर अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै होस् कि हामीले चाहिँ लगानी जुटाउनको लागि त्यस्तो गाह्रो चाहिँ मलाई चाहिँ लाग्दैन। किनकि म एउटा मध्यम स्कुल खोलेको कारणले गर्दा हो कि जस्तो मलाई लाग्छ। अर्थात् लगानी जुटाउन सम्भव छ किन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका इन्फ्रास्ट्रक्चरहरू पनि बनाउन सम्भव छ, सुविधा दिन पनि सम्भव छ। राज्यले खालि राज्यले तपाईँको त्यो प्रकारको सुनिश्चितता दिनु पर्यो अथवा सुरक्षा दिनु पर्यो। भोलिका दिनमा तपाईँहरूले चाहिँ यस्तो गरिएको हो अथवा हिजो भने जस्तै तपाईँको चाहिँ निजी विद्यालयहरूमा चाहिँ यो प्रकारले तपाईँको चाहिँ गर्नुपर्छ भनेर कसैले पूर्वाग्रह आग्रह राखे जस्तो भयो भने फेरि पनि नेपाललाई शिक्षा क्षेत्रको गन्तव्य बनाउन कठिन छ। त्यही भन्नुहुन्छ नि तपाईँ? एकदम पक्का। सर के भन्नुहुन्छ? जस्तै इन्फ्रास्ट्रक्चर लगानी यी विषयवस्तुहरू महत्त्वपूर्ण हुन् नि, होइन? के देख्नुहुन्छ तपाईँले? सम्भव छ नेपालमा त्यो प्रकारको इन्फ्रास्ट्रक्चर बनाउन सम्भव छ? यस्तो सर, अब हामीले सबभन्दा पहिलो त शिक्षा क्षेत्रमै सुधार भएन भने देशको आर्थिक सामाजिक कुनै पनि क्षेत्रमा सुधार हुने सम्भावना छैन। पहिला त शिक्षा क्षेत्रलाई नै सुधार्नु जरुरी छ। त्यसकारण यहाँ हामी व्यक्तिले अथवा चाहिँ कोही 1-2 जना मान्छेले समुदायले मात्रै यो शिक्षा क्षेत्रलाई सुधार्नु सम्भव छैन। यसलाई चाहिँ राज्य नै तत्पर हुनुपर्छ। पहिला त राज्यले नै हाम्रो शिक्षा क्षेत्रमा चाहिँ यसो गरेर सुधार गरौँ, यो चाहिँ अन्तर्राष्ट्रिय गन्तव्य बनाऊँ भनेर त्यो खालको चाहिँ परियोजना ल्यायो। राज्यले त्यो खालको ल्यायो भने जनता चाहिँ सहयोग गर्न तयार छन्। जनताबाट चाहिँ तपाईँको एउटा आइपिओ खुल्दाखेरि मान्छे कति पैसा लगानी गर्छ भनेदेखि हाम्रो देशमा चाहिँ आमूल परिवर्तन हुने खालको अथवा अन्तर्राष्ट्रिय विद्यार्थीहरू यहाँ आएर पढ्ने खालको अथवा अन्तर्राष्ट्रिय मान्यता अनुरूपको त्यो गन्तव्य टच गर्ने खालको एजुकेसन एउटा चाहिँ संस्था चाहिँ बन्छ भनेदेखि जनताहरू सहयोग गर्न तत्पर छन् र उनीहरूले लगानी गर्छन् र त्यसमा चाहिँ राज्यले इनिसिएसन लिनुपर्छ जस्तो मलाई लाग्छ सर। त्यसो भयो भने जति पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड छ, शिक्षाको अन्तर्राष्ट्रिय मापदण्ड जुन प्रकारको छ सोही अनुरूप अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका विद्यार्थीहरूलाई मात्रै नभई नेपालकै मात्रै पनि विद्यार्थीहरूलाई रोकेर नेपालमै अध्ययन गर्न सक्यौँ भने त नेपालको आर्थिक विकासका लागि पनि यसले ठुलो सम्भावना लिन्छ भन्ने तपाईँकोमा यसमा विश्वास छ? तपाईँ एकदम त्यस्तो प्रकारको ठाउँहरू पनि छ नेपालमा जुन तपाईँको चाहिँ प्लेसका हिसाबले त्यस्तो निर्माण गर्न सकिन्छ? सर अब हामीसँग चाहिँ अब
ल्यान्ड चाहियो सबभन्दा पहिला होइन, त्यो शैक्षिक संस्थाहरू बनाउनुको लागि त्यस्तो ल्यान्डहरू चाहियो। अब सरकारले खोज्यो भने त सम्भावना छ सर, अब भूमि नभएको होइन। हामी अब थुप्रै तराईका जिल्लाहरू छन्, तराईमा थुप्रै भागहरू चाहिँ बाँझो छ, जमिन छ होइन, सरकारले अधिग्रहण गर्न सक्छ। त्यहाँमाथि सरकारले माग्न सक्छ, भाडा तिर्न सक्छ, अथवा व्यक्तिलाई पनि ल तैँले गर भन्यो भनेदेखि थुप्रै छन् नि सर। अब हाम्रो यहाँ चाहिँ एकजना कुलमान भन्ने मान्छे नै एउटा चाहिँ प्राधिकरणको चाहिँ सिइओ भएर आउँदाखेरि उनले धेरै सुधार गरे। अब जस्तो 18 घन्टा लोड सेडिङ हुने ठाउँमा चाहिँ एउटा मान्छेले मात्रै, एउटा सरकारी कर्मचारीले मात्रै इनिसिएसन लिँदाखेरि उसलाई चाहिँ सरकारले सहयोग गर्दा मात्रै त्यत्रो एउटा परिवर्तन भयो। आज हामी चाहिँ उज्यालोमा बस्न पाएछौँ भनेदेखि अब राज्य नै लाग्यो भने, शिक्षा मन्त्रालय नै लाग्यो, सरकार नै लाग्यो भने अन्तर्राष्ट्रिय गन्तव्य बन्ने सम्भावना र त्यस्ता जग्गाहरू पनि प्रशस्त नेपालमा छन् सर। र उसले अध्ययन गर्छ र त्यो चाहिँ छ सर, सम्भावना छ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन। मैले जनकराज शर्माज्यूलाई नै प्रश्न सोध्न चाहन्छु। मैले यदि हामीले त्यस्तो प्रकारको शिक्षा क्षेत्रमा धेरै शिक्षासेवीहरू मिलेर, यहाँको ब्याङ्क, वित्तीय संस्था सबै मिलेर अन्तर्राष्ट्रिय क्षेत्रको ठुलो विशाल र तपाईँको चाहिँ धेरै मान्छेहरूले तपाईँको चाहिँ शिक्षा लिन सक्ने टाइपको त्यस्तो प्रकारको चाहिँ विश्वविद्यालय ठुल्ठुला तपाईँको चाहिँ बिल्डिङहरू, इन्फ्रास्ट्रक्चर सहितको, पाठ्यक्रम सहितको त्यस्तो यदि बनाउने भयौँ भने गभर्मेन्टको तर्फबाट के गर्नुपर्छ? गभर्मेन्टको तर्फबाट तपाईँको चाहिँ हामीले गरेको लगानीको सुरक्षा अथवा सुरक्षा चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट सरकार नेपाल सरकारले गरिदिनुपर्छ। जबसम्म चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ के अरे चाहिँ तपाईँको सुरक्षण गर्दैन तबसम्म चाहिँ यसको सम्भावना छैन। किनकि आज लगानी गरौँ, भोलि विभिन्न ठाउँमा देशमा चाहिँ चक्काजाम हुन्छ, नेपाल बन्द हुन्छ, विभिन्न चाहिँ के अरे कल झगडा हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले जति नै राम्रो चाहिँ तपाईँको के अरे इन्फ्रास्ट्रक्चर हामीले चाहिँ तयार गरे तापनि बाहिरी हेर्ने निकालेर र यहाँ भएको मेन पावरले पनि जति राम्रो पढाए तापनि तपाईँको जबसम्म देश शान्ति हुन सक्दैन तबसम्म चाहिँ कुनै पनि देशले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। मैले एउटा कुरा मैले के भन्न चाहेँ भने जति पनि अहिले आम के अरे जनताहरूले नेताको पछि होस् कि अथवा कुनै समाचारको पछि होस् कि अथवा हल्लाको पछि होस् कि चाइना ठिक छैन अर्थात् चीन ठिक छैन, भारत ठिक छैन, भारतले यो गरौँ, चिनले गरौँ भन्नु आवश्यकै छैन। किनकि जबसम्म हामीले गरेको काम चाहिँ हामी आफैले राम्रो हो अथवा हामीले नियमबद्ध चरणबद्ध हामी काम गर्न सक्दैनौँ तबसम्म हामीलाई चाहिँ चीनले यसरी हेरो, भारतले यसरी हेरो भन्नुपर्ने आवश्यकै छैन। किनकि हाम्रा चाहिँ दुई भनेका चाहिँ के अरे चाहिँ छिमेकी राष्ट्र मुलुक हुन्। उनीहरूले हामीलाई चाहिँ नराम्रो आँखाले हेरो, आखिरीमा चाहिँ भोलि नेपाललाई चाहिँ भारत बनाउने अथवा चीनले नेपाललाई बनाउने अथवा दुई चाहिँ राष्ट्रहरू आएर नेपालमा आएर चाहिँ लडाइँ गर्ने एक आपसमा भन्ने कुनै पनि त्यस्तो चाहिँ मैले नराम्रो चाहिँ त्यो दृष्टिकोण चाहिँ त्यस्तो मैले देख्दिनँ। तबसम्म हाम्रो चाहिँ एउटै मात्र निचोड के हुन पर्यो भने चाहिँ हामी चाहिँ उहाँ के अरे दुई मित्र राष्ट्रहरूसँग चाहिँ बस्दै गर्दाखेरि हाम्रो यो नीति छ। यदि तपाईँलाई मनपर्छ ठिक छैन, मन पर्दैन भनेदेखि हामी यो तरिकाले हामी जान चाहन्छौँ ताकि हामीलाई हस्तक्षेप नगर्नुहोस् भनेर एकजुट हाम्रो राजनीतिक दलहरू अर्थात् नेपाल सरकार एक हुने हो भने यहाँ चाहिँ हरेक लगानीका वातावरण चाहिँ तपाईँको चाहिँ सुनिश्चित छन्। विगतको वर्षमा हामीले धेरै वर्ष अगाडि हेर्दै गर्दाखेरि जापानलाई नेपाल के अरे चाहिँ हाम्रो एउटा चाहिँ राजा पूर्व राजाहरूले चाहिँ सहयोग गरेको र तपाईँको चाहिँ के अरे कुनै ठाउँमा चाहिँ कोरियामा तपाईँको दाल चामल पठाएको र तपाईँको चाहिँ सिंहदरबार चाहिँ के अरे अन्तर्राष्ट्रिय हिसाबमै हेर्दै गर्दाखेरि चाहिँ पहिलो बनेको हामीले पाउँछौँ। र त्यो भएको हिसाबले गर्दाखेरि अहिले हाम्रो नेताहरूलाई केही नेताहरूलाई चाहिँ चिन्ता छ भने देशको, नत्र अरू बाँकी नेताहरूलाई चिन्ता पनि छैन। र अहिले चाहिँ नेपाल भनेको चाहिँ तपाईँको कार्यकर्ता चाहिँ भर्ती गर्ने केन्द्र भएको जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले आगामी दिनमा चाहिँ नेपाली जनताले कमसेकम चाहिँ यसलाई चाहिँ मनन गरेर हाम्रो देश कुन दिशातर्फ गइरहेको छ भनेर नेपाली जनता चाहिँ एकचोटि चाहिँ यो करेक्सनको लागि चाहिँ जनचेतना फैलाउन सकेको खण्डमा र अब राजनीतिक दलले चाहिँ नेपालको चाहिँ विकास नै चाहेको भने हामीलाई चाहिँ यो 120-125वटा चाहिँ दलहरू पनि चाहिँदैन। जबसम्म चाहिँ दुई पार्टी सिस्टम हुँदैन, मात्र दुईवटा दल मात्र जबसम्म चाहिँ हुँदैन तबसम्म हाम्रो देशको चाहिँ विकास पनि हुँदैन। र मेरो पालामा मलाई थोरै आशा थियो, अब म आफै पनि अलिकति निराश हुँदै गएको छु जस्तो लाग्छ।
म हिँड्दै गर्दाखेरि गाडी रोकिदिने, हिँड्दै गर्दाखेरि चाहिँ आज यस्तो भयो भन्ने। आज अहिलेको समय परिप्रेक्ष्यमा नेपाल बन्द हुँदै गर्दाखेरि चाहिँ तपाईँको हेलो नमस्ते सर आज स्कुल बन्द छ भनेर मेरो चाहिँ एउटा स्टुडेन्टले, एउटा सानो एउटा चाहिँ अबोध बालक, त्यसलाई केही पनि थाहा छैन, त्यसले भन्दै गर्दाखेरि मेरो मस्तिष्क, मेरो मुटु पक्कै पनि चिरिएको पाटा भएको छ। वास्तवमा मैले मेरो चाहिँ यो एउटा चाहिँ 65 वर्षको चाहिँ यो औसत आयु नेपालको छ। यस यो चक्र बिन्दुसम्म म बाँच्दै गर्दाखेरि मलाई एउटा कमसेकम चाहिँ म एउटा शिक्षक भएर बाँच्दै गर्दाखेरि कमसेकम मैले चाहिँ एउटा आभास गर्ने ठाउँ मैले पाएँ भने वास्तवमा म भोलि चाहिँ मृत्यु पश्चात पनि अथवा मेरो मृत्यु हुँदै गर्दा सास छोड्दै गर्दाखेरि पक्कै पनि म चाहिँ मेरो सरकारले दिएको सुविधाबाट वञ्चित नभई र मेरो चाहिँ भाइ बहिनीहरूले चाहिँ राज्यबाट चाहिँ एउटा सामान्य व्यक्तिले चाहिँ एउटा शिक्षाबाट वञ्चित नभएको अनुभूति गर्न पाए भनेदेखि पक्कै पनि यो संसार मलाई छोड्दाखेरि अवश्य मलाई चाहिँ शान्ति मिल्नेछ भन्छु मैले। त्यही नै हो। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तक, शुभ साथीहरू जो हुनुहुन्छ, तपाईँको राम्रो सोच्ने साथीहरू हुनुहुन्छ होइन, प्याप्सनका साथीहरू हुनुहुन्छ, निजी विद्यालयका थुप्रै साथीहरू, विद्यार्थीहरू, अभिभावकहरू हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ छोटो रूपमा भन्नुपर्दा? मैले अन्तमा मैले भन्दै गर्दाखेरि चाहिँ एकजना अभिभावकले सामुदायिक विद्यालयमा होस्, संस्थागत विद्यालयमा होस्, तपाईँको चाहिँ प्रवेश गराउँदै गर्दा र चरणबद्ध उसले क्लासमा चाहिँ तपाईँको पास गर्दै जाँदाखेरि कमसेकम चाहिँ एउटा के अरे होमवर्क अथवा चाहिँ तपाईँको गृह कार्य दिएको चाहिँ हेरिदिन पर्यो र तपाईँको चाहिँ अनि विद्यालयमा आएर विद्यार्थीको जानकारी लिने। त्यस्तै गरी चाहिँ मैले चाहिँ प्याप्सनदेखि लिएर भातृ सङ्गठन अथवा राजनीतिक दलहरूलाई मैले भन्दै गर्दाखेरि कमसेकम चाहिँ राजनीति जगत चाहिँ तपाईँको एउटा शिक्षा क्षेत्रमा चाहिँ प्रवेश नगरिदिनुहोस् र टाढैबाट तपाईँहरूले चाहिँ हेरिदिनुहोस्। र चाहिँ मैले के अरे एउटा संस्थागत विद्यालयको म हुँदै गर्दाखेरि संस्थागत विद्यालयले धेरै पैसा लिएर चाहिँ तपाईँको धेरै सुविधा दिन्छु भन्दै गर्दाखेरि पनि मैले त्यस्तो धेरै सुविधाहरू दिए जस्तो लाग्दैन। मेरो त किनभने चाहिँ एउटा मध्यम विद्यालय हो, मैले एउटा राज्यलाई सहयोग गरेँ जस्तो मलाई लाग्छ। किनभने मैले थोरै फी लिएर नै मैले चाहिँ एउटा के अरे चाहिँ विद्यालय सञ्चालन गरेको छु र मैले आगामी दिनमा मेरा भाइ बहिनीहरूलाई अथवा अन्य विद्यालयमा चाहिँ जुन चाहिँ एउटा चाहिँ संस्थागत विद्यालयमा पढ्दै गर्दाखेरि पनि कमसेकम चाहिँ त्यहाँको चाहिँ जति पनि त्यहाँको आम्दानी छ त्यो आम्दानी अनुसार चाहिँ शिक्षाको गुणस्तर बढाउनको लागि मैले आग्रह गर्छु, ताकि भोलि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ गएर राम्रो एउटा जाहिर चाहिँको सुनिश्चित होस् र त्यस्तै गरी हाम्रो नेपाल देशमा पनि भोलि कुनै पनि ठाउँमा उनीहरू चाहिँ एउटा चाहिँ शिक्षक हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ भित्राउनको लागि यो हो यहाँ त गुणस्तर पक्कै पनि राम्रो छ, कुनै विद्यालयबाट यो चाहिँ भाइ बहिनी विद्यालयबाट आएको हो भन्ने होस् भन्ने मैले यही नै चाहन्छु। यिनै कुराहरूलाई थाँती राखेर आज मलाई चाहिँ एउटा बोलाएर विश्व आचार्य सरले चाहिँ जुन चाहिँ मलाई यो एउटा चाहिँ ठाउँ दिनुभयो, आगामी दिनमा पनि पक्कै पनि सम्झने हुन्छ भन्ने मलाई लाग्छ। हस्त धन्यवाद सर। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा सर, अब सरले चाहिँ यो नेपालको शिक्षा क्षेत्रमा के कस्तो हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ, के सम्भावना छन् भन्ने जुन धारणा राख्नको लागि हामीलाई यहाँसम्म तपाईँको यो लोकप्रिय टेलिभिजनमा बोलाएर हामीलाई मौका दिनुभयो, त्यसको लागि टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अरू कुरा त्यस्तो केही छैन सर। ओके, तपाईँहरू दुईजनाले नै कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यतिखेरसम्म हामीले मुनलाइट संवादमा आज नेपालको शिक्षा क्षेत्रसँग सम्बन्धित विषयमा विशेष गरी नेपालको शिक्षा क्षेत्रलाई अन्तर्राष्ट्रिय शिक्षाको गन्तव्य बनाउन कसरी सम्भव हुन्छ भन्ने विषयमा एक प्रकारले बहस गऱ्यौँ। यो बहस हामी निरन्तर रूपमा गरि नै रहनेछौँ। नेपाललाई शिक्षा क्षेत्रमा पनि त्यो गुणस्तरको हरेक प्रकारले चाहिँ सुविधाजनक र अन्तर्राष्ट्रिय मापदण्डको शिक्षा क्षेत्रको गन्तव्य बनाउन के गर्नुपर्छ भन्ने विषयमा हामी निरन्तर छलफल र बहस गरि नै रहनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो। कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै म कार्यक्रम प्रस्तुता अर्को एपिसोडसम्मका लागि बिदा हुन्छु। हेर्दै गर्नुहोला मुनलाइट टेलिभिजन HD। नमस्ते।